Welcome to another new vlog. साथीलाई एयरपोर्ट छोडेर बाई बाई भनेपछि म चाहिँ घर फर्केँ and found this cutie. बेलुकातिर I came to this photo studio and look at it. अब this is how you normally take photos, हैन? But wait a minute. I don't know why, but I just could not stop laughing throughout the photo shoot. त्यसपछि KTM ATM गएर पैसा निकाले and went to the 99 store to buy a few stuff. त्यसपछि एउटा क्याफेमा आएर यो सिनको भन्ने क्याफे थियो त्यहाँ गएर रोल ट्राई गरौँ भनेर बिकज आई वाज क्रेभिङ फर वान. इट वाज ड्राई एक्चुअलीमा भन्नुपर्दा चिकन र त्यो रोटी मात्रै थियो कि. एउटा लेमोनेड मगाएर हामी निस्क्यौँ अनि बाटोमा पानीपुरीको पसल हेऱ्यौँ त्यो खायौँ. त्यसपछि फेरि आइसक्रिम बिकज वाइ नट. अनि द्याट वाज माई डे.